धानोपौं खाद्यान्नमा आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाइँदै चालु आर्थिक वर्षमा त्रिचालिस अर्ब रुपियाँ बराबरको धान चामल आयात लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोका कारण विभिन्न स्थानमा यातायात अवरुद्ध रूपन्देहीको बोटौल स्थित ज्योति नगरको बस्ती डुबानमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्विडेन र फिनल्याण्डको सदस्यताका लागि टर्कीद्वारा सहमति रुसको भने विरोध र एक वर्षपछि कोर्टमा फर्किएकी टेनिस लेजेन्ड सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो चरणबाटै बाहिरिन स्पेनका राफेल नाडेल दोस्रो चरणमा प्रवेश <laughs> नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म विस्तारमा उन्नाइसौँ राष्ट्रिय धान दिवस आज मनाइँदैछ धान रोपाउँ खाद्यान्नमा आत्मनिर्भर बनाउन नाराका साथ राष्ट्रिय धान दिवस मनाउन लागि हो दुई हजार बैसठी सालको असार पन्ध्रदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो आजका दिन धान रोपाईसँगै दही चिउरा खाने असार गीत गाउने चलन पनि छ दिवसको अवसरमा देशभर रोपाईँ लगायतका कार्यक्रम आयोजना गरिएको छ सरकारले झन्डै एक तिहाली उत्पादन बढाउने घोषणा गरिरहँदा विगतका वर्षमा जस्तै धान रोपाइँको सिजनमा यो वर्ष पनि रासायनिक मलको अभाव देखिएको छ चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा चौध लाख सतहत्तर हजार हेक्टर क्षेत्रफलमा धान खेती हुँदा एकाउन्न लाख तिस हजार मेट्रिक टन उत्पादन भएको कृषि तथा पशुमजी विकास मन्त्रालयले जनाएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा इतिहासकै सबैभन्दा धेरै छप्पन्न लाख एक्काइस हजार मेट्रिक टन धान उत्पादन भएको थियो तर चालु आर्थिक वर्षमा बेमौसमी वर्षाका कारण उत्पादनमा आठ दशमलव चौध सात चार, चार प्रतिशतले रास आएको हो सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत धान लगायतका बालीको उत्पादन तीस प्रतिशतले बढाउने लक्ष्य राखेको छ रासायनिक मल सिँचाइको पहुँच लगायतमा ध्यान दिन सके आगामी पाँच वर्षभित्र धानमा आत्मनिर्भर बन्न सकिने नेपाल कृषि अनुसन्धान परिषद नारका प्राविधिक अधिकृत डाक्टर उज्जवल बताउनु भयो दक्ष जनशक्ति तयार गर्न सक्नु पर्यो मल खाद सिचाइ पाउनु पर्यो दोस्रो हाइब्रिडाइजको टेक्नोलोजी ल्याउनु पर्यो उन्नत बिउ हुनु पर्यो तेस्रो चाहिँ बजार व्यवस्थापन हुनु पर्यो बजारको बजार व्यवस्थापनको बजार लागि गभर्नमेन्टले सहुलियत गरिदियो भने पाँच वर्षभित्रमा नेपाल आफैमा आत्मनिर्भर हुनेछ धान नेपालको प्रमुख खाद्यान्न बाली भए पनि आन्तरिक उत्पादनले माग धान नसक्दा ठुलो परिणाममा आयात हुँदै आएको छ चालु आर्थिक वर्षको एघार महिनामा त्रिचालिस भन्दा बढी रुपैयाँको धान र चामल आयात भएको भन्सार विभागले जनाएको छ नेपाल कृषि अनुसन्धान परिषद नार्कले यो वर्ष नौवटा नयाँ प्रजातिका धानको बिउलाई मान्यता दिएको छ तराईमा लगाइने छ र पहाडी भूभागमा लगाइने तीन नयाँ प्रजातिका धानको बिउलाई मान्यता दिइएको नार्कले जनाएको छ तराई क्षेत्रका लागि गङ्गासागर एक गङ्गासागर दुई हर्दिनाथ पाँच राधा पन्ध्र गैया तीन र मध्य पहाडी क्षेत्रका लागि खुमल बाह्र खुमल चौध र खुमल बासमती सोह्र जातका धानको बिउलाई मान्यता दिएको नारका प्राविधिक अधिकृत डाक्टर उज्ज्वल कुशुवाले जानकारी दिनुभयो उत्पादन वृद्धिका लागि उन्नत जातको बिउ प्रयोगलाई प्रोत्साहन गर्न आठवटा स्थानीय र रैथाने जातसहित जम्मा एक सय चौवालिसवटा धानका जातहरू सिफारिस गरिएको नारकले जनाएको छ नयाँ प्रजातिका धान राष्ट्रिय बिउ बिजन समितिबाट पास भइसकेको छ खुमल बाह्र खुमल चौध राजपत्रमा प्रकाशित भए पनि गंगा सागर हर्दीनाथ खुमल बासमती जातको बिउ सम्बन्धी विवरण प्रकाशित हुन बाँकी रहेको बिउ गुणस्तर नियन्त्रण केन्द्रका वरिष्ठ बाली विकास अधिकृत प्रकाश आचार्यले बताउनु भयो काठमाडौँ उपत्यका तथा आसपासका जिल्लाहरूमा व्यावसायिक प्रयोजनका लागि उत्पादन गर्न खुमल बाह्र र खुमल चौध प्रजातिको बिउलाई मान्यता दिएको आचार्यको छ पाँचवटा स्थानीय जातहरू जुन गण्डकी प्रदेश र आसपासमा परम्पराकालदेखि किसानहरूले लगाइरहनु भएको थियो रैथाने स्थानीय जातहरू तर खुमल बाह्र र खुमल चौध आम किसानहरूले लगाउन थालिसक्नु भयो अब खुमल बासमती सोह्रको हकमा अब त्यहाँनिरबाट एप्रुभ भएर राजमा आइसकेपछि चर्व साधारणको लागि ला, खेती गर्नको लागि यो के हुन्छ यस्तै हिमाली क्षेत्रका लागि छमरो लेकाली चन्दननाथ जुम्ली मार्सी जस्ता धान प्रचलित छन् सावित्री हरिदिनाथ रामदान राधा गैया पन्द्र जात गैया तीन जातका धान चाहिँ धान रोपाइ क्षेत्रमा लगाउन उपयुक्त हुने नार्कले जनाएको छ यसअघि धान सम्बन्धी सम्चा, प्रकाशी समाचारमा धानबालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग नारा हुनुपर्नेमा अन्यथा भएकाले सचाइएको छ लगातारको वर्षाका कारण मुलुकका विभिन्न राजमार्गको यातायात अवरुद्ध भएको छ पृथ्वी राजमार्ग महेन्द्र राजमार्ग बिपी राजमार्ग लगायतका सडकका विभिन्न खण्डमा बाढी तथा पहिरो जाँदा यातायात अवरुद्ध भएको हो पृथ्वी राजमार्गको मुगलिन नजिक ना नाग्दे खोला र घोप्टेबीरमा पनि पहिरो खसेको जिल्ला प्रहरी प्रहरीकारले चितौनका डिएसपी रविन विष्टले जानकारी दिनुभयो मुग्लिन कुरिन्टार खण्डमा आज बिहानदेखि एकतर्फी यातायात सञ्चालन भइरहेको छ नारायणगढ मुग्लिन सडकको चार किलो र टोपे खोलामा पनि पहिरो गएको छ यस्तै बिपी र पुष्पलाल लोकमार्गमा पहिरो गएपछि यातायात बिहानदेखि अवरुद्ध भएको छ सिन्धुली माडिस खुरकोट खण्ड अन्तर्गत खनिया खर्क नजिक रहेको पहिरो खसेर बिपी राजमार्ग अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ लगातार पानी परेर पहिरो झरिरहेकाले सफा गर्ने अवस्था नभएको सिन्धुलीका प्रहरी डिएसपी मनोज लामाले जानकारी दिनुभयो उता मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत गोल्जेनजोर गाउँपालिका ओडा नम्बर छको अक्कर भिरमा खसेको पहिरोका कारण यातायात पुनः अवरुद्ध भएको छ यसैगरी पाल्पाको तानचन्द्र तमघास सडकमा एक दर्जन स्थानमा पहिरो खस्दा पहाडी जिल्ला जोड्ने सिद्धार्थ राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ यसैबीच वर्षाका कारण पूर्वी नवलपरासीको नवलफरासीको खोला र गैँडाकोटमा डाइभर्सन सडक बगाउँदा महेन्द्र राजमार्गको यातायात अवरुद्ध भएको छ खोला र दुम्कीबास बिचमा पर्ने खहरे खोलामा निर्माण गरिएको करिब चालिस मिटर डाइभर्सन सडक बाढीले बगाएको हो वर्षाका कारण महाकाली राजमार्ग को पनि अवरुद्ध भएको छ दार्चुलाको शैल्य शिखर नगरपालिका वाडा नम्बर छ ग्वानी र वाडा नम्बर नौ तक नड क्षेत्रको सडकमा पहिरो खस्दा यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ सा। शैली शिखर नगरपालिकाको गोकुलेश्वरदेखि ग्वानी क्षेत्रमा पहिरो पछाउन शङ्करापुरबाट मेसिन पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ यता मनाङजोने जोड्ने डुम््रे चामे सडक खण्ड समेत अवरुद्ध भएको छ सा। सडक योजना प्रमुख इन्जिनियर अच्युत विलास पन्तका अनुसार हिजो साँझदेखिको वर्षाका कारण डुम्रेदेखि बेसी शहर हुँदै मनाङजोने सडक ठाउँ ठाउँमा पहिरोले क्षति पुर्याएको हो अहिले मनाङ मनाङतर्फको बाटो खुलाउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी जानकारी दिनुभयो यसैबीच निरन्तरको भारी वर्षाका कारण नारायणी नदीमा पानीको सतह बढ्दा नवलपरासीको गण्डक ब्यारेज डुबानको जोखिममा परेको छ नारायणीको सतह बढेपछि आपतकालीन अवस्था आउन सक्ने भन्दै सतर्क रहन नवलपरासी पूर्वको जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ निरन्तरको वर्षाले रूपन्देहीका विभिन्न स्थानमा क्षति पुर्याएको छ लगातार परेको पानीले बुटोल तीन ज्योति नगरको बस्ती डुबानमा पारेको छ वर्षाले तिलोतमा दुईमा रहेको सापकोटा फाइबर समेत डुबानमा पारेको छ यस्तै पानीले बुटोल बहुमुखी क्याम्पसको होस्टेल डुबानमा पारेको छ रूपन्देहीको देवदह मर्चुवारी तिलोत्तमा रोहिणी लगायतका स्थानमा खेतमा पनि खेत पनि डुबानमा परेको छ रौतहटको माधव नारायण र राजदेवी नगरपालिका क्षेत्रमा बागमती नदीले कटान सुरु गरेको छ नदीमा स्थानीय तहले जथाभावी उत्खनन गरेपछि नदीले धार परिवर्तन गर्दा कटान सुरु भएको प्रमुख जिल्लाधिकारी बहादुर शाहीले बताउनु भयो बागमतीको पश्चिम क्षेत्रमा भारत सरकारले ड्याम बनाए पनि बाढीको गति तीव्र भएकाले कटानका साथै ड्यामलाई समेत असर पुग्ने देखिएको शाहीले बताउनु भयो बागमती र अर्को नदी लाल बकैयाको पानी सदरमुका गौरसहित नदी आसपासका ब्रह्मपुरी बेलबिचु लक्ष्मीपुर वसन्तपुर पृपा लगायतका दर्जन गाउँमा पस्ने जोखिम बढेको स्थानीयले बताएका छन् अमेरिकाले नेपाललाई उपलब्ध गराएको दोस्रो चरणको फाइजर खोप आगामी आइतबार नेपाल आउँदैछ हा। हाल सत्ताइस जिल्लाका पाँचदेखि एघार वर्ष उमेरसम्मका बाल बालिकालाई सो खोप अभियान जारी छ आगामी आइतबार थप बाइस लाख उनान्से हजार डोज खोप नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनु भयो सत्ताइस जिल्लाका बाल बालिकालाई पुनः मात्र खोप लगाए पश्चात बाँकी पचास जिल्लामा आगामी भदौदेखि खोप अभियान सञ्चालन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तयारी छ खोप आपूर्तिका लागि एक्काइसदेखि अठाइस दिनको अन्तरालमा दुई मात्रा पर्ने प्रावधान छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्वीडेन र फेनल्याण्डको सदस्यताका लागि टर्कीले सहमति जनाएको छ ती मुलुकको सदस्यता प्राप्तिको विरोध गरिरहेको टर्कीले एक सहमति पत्रमा हस्ताक्षर गरेको छ फेनल्याण्ड र स्विडेनले कुर्दिस लडाकुलाई शरण दिएको प्रति टर्की असन्तुष्ट थियो रुससँग सीमा जोडिएका यी दुई मुलुकको सदस्यताको मस्कोले भने विरोध जनाउँदै आएको छ युक्रेनमाथि मस्कोले हस्तक्षेप गरेपछि फेनल्याण्ड र स्विडेनको सदस्यता प्रक्रिया तीव्र बनेको हो एक अर्का मुलुकको सुरक्षाको पूर्ण ख्याल राख्दै आप्रवासीदेखि कदम चाल्ने सहमति जनाइएको छ युक्रेनको क्रेमेन्टोक स्थित एक व्यापारी केन्द्रमा रुसले गरेको आक्रमणका कारण अझै छत्तिसजना सर्वसाधारणको अवस्था अज्ञात रहेको अधिकारीहरूले जनाएका छन् रुसले गरेको मिसाइल आक्रमणबाट सो व्यापारी केन्द्रभित्र रहेका अठार जनाको मृत्यु भएको थियो सो क्षेत्रमा रुसले हमला गरेर निर्दोष सर्वसाधारणको मृत्यु भएको युक्रेनको आरोप छ उता रुसले भने सो भवन खाली रहेकाले आक्रमण गरेको जनाएको छ सो घटनाको जी सेभेनका राष्ट्रले भने घोर निन्दा गरेका छन् कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग चोटका कारण एक वर्षपछि कोर्टमा फर्किएकी टेनिस लेजेन्ड सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो चरणबाट बाहिरिएकी छिन् चालिस वर्षीय विलियम्स पहिलो चरणमा हार्मोनी ट्यायसँग सात पाँच एक छ सात छको सेटमा पराजित भएको हुन् गत वर्ष विम्बल्डनकै क्रमगा चोटका कारण उनले प्रतियोगिता छाड्नु परेको थियो एक वर्षपछि कोर्टबाट एक वर्षसम्म कोर्टबाट बाहिर रहेकी सेरेना विश्वभरि यात्रामा एक हजार दुई सय चारौँ स्थानमा रहेकी छिन् उनले गरेको विशेष आग्रहमा विम्बल्डन आयोजकले वाइल्ड कार्ड प्रवेश दिएको थियो तेइस पटक सिङ्गल्सतर्फको ग्रान्डस्लाम विजेता सेरेना विलियम्सले सात पटक विम्बल्डनको उपाधि चुमेकी छिन् यसै गरी पुरुष एकलतर्फ स्पेनका राफेल नाडाल दोस्रो चरणमा प्रवेश गरेका छन् फ्रान्सिस्को सेरेन डोलोलाई चार छ चार छ तिन र तिन छ को सेटमा नाडालले पराजित गरे अस्ट्रेलियन ओपन र फ्रेन्च ओपनको जारी सिजनका च्याम्पियन नाडलले विम्बर्डनमा समेत सुखद सुरुवात गरेका छन् मुख्य पुनः राष्ट्रिय धान दिवस आज मनाइदिई चालु आर्थिक वर्षमा त्रिचालिस अर्ब रुपियाँ बराबरको धान चामल आयात लगातारको वर्षासँगै आएको बाढ़ी पहिरोका कारण विभिन्न स्थानमा यातायात अवरुद्ध रूपन्देहीको बुटौल स्थित ज्योति बस्ती डुबानमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा स्विडेन र फिनल्याण्डको सदस्यताका लागि टर्कीद्वारा सहमति रुसको भने विरोध र एक वर्षपछि कोर्टमा फर्किएकी टेनिस लेजेन्ड सेरेना विलियम्स विम्बल्डन टेनिसको पहिलो चरणबाटै बाहिरिन स्पेनका राफेल नाडेल दोस्रो चरणमा प्रवेश सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी मिलन र म अनिल विदामाग छौँ नमस्कार